सभा महोदय 2077 साल ज्येष्ठ महिनामा नेपाल सरकार र बीमा सँग जोडिएका कम्पनीहरूले कोरोना बीमा दिने भनेर सहमति भयो 2077 साल चैत्र देखि भुक्तानी दिन छोड्यो सरकारले सभामुख महोदय अर्थमन्त्रीले भुक्तानी दिन बाँकी हुने बीमित सरकारलाई पटक पटक आश्वासन दिनुभयो कोरोना बीमा दिन्छौँ सामान्य अदालतले पनि कोरोना बीमा दिनुपर्छ यो उहाँहरूको अधिकार हो भनेर पटक पटक आदेश गर्यो भर्खरै लगभग 18 अरबको बजेट आयो बिमितहरूलाई निराश बनायो सभामुख महोदय 1,11,900 बिमित सरकारले कोरोना बिमा पर्खेर बस्नुभएको छ सभामुख महोदय कसैले कोरोना बिमा पाउने कसैले नपाउने यो विभेद किन सम्मानीय सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउँछु छिटोभन्दा छिटो कोरोना बिमाको व्यवस्था गराउनको लागि म पुनः सरकारसँग निवेदन गर्दछु धन्यवाद माननीय श्री पोलदेन